हेलो एभ्रीवन, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामीहरू पढ्न जाँदैछौँ क्लास वनको इङ्ग्लिस बुक, होइन, माई इङ्ग्लिस बुक, जहाँ चाहिँ हामीले अगाडिको भिडियोहरूमा धेरै कुराहरू पढिसकेका छौँ, होइन। जस्तै म तपाईँलाई रिपिट गराइदिँदैछु, एकदम ध्यान दिएर हेर्नुहोस् है त। यहाँनिर यो भयो के भयो, बर्ड्सहरू भयो, मैले अगाडिको भिडियोमा सायद भनेको छुइनँ होला। चराहरूको नाम यहाँ तिनवटा चराको नाम दिएको छ। त्यसपछि हामीले आमा बुवाको बारेमा पढ्यौँ, होइन। त्यसपछि हामीले फ्लावर्स भनेर मैले भनेको थिइनँ होला, त्यो फ्लावर्सहरूको बारेमा पढेको थियौँ, कुन कुन कलरहरू कहाँ कहाँ लगाउने भन्ने कुरा हामीले सिकेका थियौँ भनेदेखि, अरू पनि धेरै कुराहरू हामीले पढिसकेका छौँ भनेदेखि, अब भने हामी पढ्न जाँदैछौँ लेसन 10, ओके। लेसन 10मा हामी हेर्दैछौँ लिसन एन्ड से भनेको छ। हाम्रो आजको डेट हामी लेख्नेछौँ, आजको डेट रहेको छ 30 जुन 2021, जहाँ चाहिँ हामीले आजको लेसन पढ्न जाँदैछौँ, लेसन 10, जहाँ हामीले फर्स्टमा हेर्नेछौँ लिसन एन्ड से भनेको छ, सुन्नु पऱ्यो अनि सँगसँगै भन्नु पऱ्यो, ओके। इट मिन्स लाइक दिस, म तपाईँहरूलाई भन्छु, म सँगसँगै तपाईँहरूलाई पनि भन्नु होला, ओके। अब हामी घरमा बसिसकेपछि हाम्रो घरमा मम्मी बुवा दाजुभाइ दिदी बहिनी त हुन्छन्, होइन। त्यसको साथसाथमा के हुन्छ त, हजुरआमा हजुरबा पनि हुनुहुन्छ। हजुरबा हजुरआमाहरूको बारेमा हामी अलिकति समयपछि पढ्नेछौँ, आज भने हामी फादर मदर ब्रदर सिस्टरको बारेमा पढ्नेछौँ। हेर्नुहोस् है त, ही इज माई फादर, उहाँ चाहिँ मेरो बुवा हुनुहुन्छ, फादर भनेको बुवा। सी इज माई मदर, उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्छ। ही इज माई ब्रदर, उहाँ मेरो ऊ मेरो भाइ हो अथवा दाइ हो, होइन। सी इज माई सिस्टर, ऊ मेरो दिदी हो अथवा बहिनी हो। आई लभ देम अल, म सबैलाई माया गर्छु। अब म सँगसँगै गाउनु होला है त, ही इज माई फादर, सी इज माई ब्रदर, सी इज माई मदर, ही इज माई ब्रदर, ही इज माई ब्रदर, सी इज माई सिस्टर, सी इज माई सिस्टर, आई लभ देम अल, मेरो मम्मी बुवा भाइ बहिनी अथवा दिदी भाइ अथवा दाइ, होइन, सबैजनालाई म माया गर्छु भनेर भनेको सानो राइम्सले, अथवा हाम्रो एउटा सानो एउटा लिसन एन्ड सेमा मेन टपिकमा चाहिँ हामीलाई यसरी हामीले पढ्यो भनेर, ही इज माई फादर सी इज माई मदर सी इज माई ब्रदर सी इज माई सिस्टर, आई लभ देम अल, म सबैलाई माया गर्छु भनेर भनेको। बुवा भनेको होइन, बुवाको फोटो देखाएको छ, बुवा भयो फादर, मदर भयो आमा, ब्रदर भनेको भाइ अथवा भाइ अथवा दाई, होइन, सिस्टर भनेको दिदी अथवा बहिनी। अब यहाँनिर हेर्न सक्छौँ हामीले, कलर द सेम पिक्चर्स इन द रो भनेको छ, हामीलाई सेम कलरलाई लगाउनु पर्नेछ जहाँनिर पिक्चरमा जसरी लगाएको छ। यसलाई भनिन्छ भेजिटेबल्स, ओके, VEGETABLES, भेजिटेबल्स भनेको तरकारीहरू सब्जीहरू भन्छ हामीले इङ्ग्लिसमा भेजिटेबल्स। जहाँ हामीले भयो भेन्टा भने, भेन्टाको के पिक्चर छ यहाँनिर, भेन्टाको कलर कस्तो हुन्छ हेर्नुहोस् है त, यहाँनिर भेन्टाको कलर त्यस्तै कलर लाउनु पऱ्यो, ओके, यसरी नै हामीले लाउनु पऱ्यो। अब यहाँनिर ग्रिन कलर छ हाम्रो लिप्समा, होइन, ग्रिन कलर लाउनु पऱ्यो। त्यसरी नै तपाईँहरूले पनि राम्रो फोटोमा लगाएर, फोटोमा कलर राम्रोसँग भरेर देखाउनु होला, ओके। काउली फ्लावरको कस्तो पिक्चर छ, काउली फ्लावरको व्हाइट पिक्चर छ, व्हाइट भयो, होइन, व्हाइटमा हामीले लाउनु परेन, जस्ट हामीले ग्रिन चाहिँ भरिदिनु पऱ्यो, होइन त, ओके, ग्रिन भरिदिउँ। यसरी नै तपाईँहरूले पनि भर्नु होला, ओके। काउलीको फोटोमा यस्तो छ, अर्को पनि काउलीको फोटोमा यस्तो छ, होइन, हेर्नुहोस् है त, यहाँ ग्रिन लिप्समा यस्तो हुन्छ, होइन, लिप्समा काउलीको फोटोमा लिप्समा यस्तो हुन्छ, ओके, लिप्समा यस्तो हुन्छ, लिप्समा पहिले लगाइदिइहालेको, होइन, ग्रिन फोटै हुने त अनि लिप्समा त, होइन। त्यसपछि अर्को रहेको छ हाम्रो व्हाइटको व्हाइट भएर, त्यसपछि बेगनको हामीले लगायो, भेन्टाको हामीले लगायो, फर्सी छ अर्को, भेन्टा, ब्रिन्जल, काउली फ्लावर, काउली, होइन, पम्पकिन, फर्सी। अब फर्सीको कलर कुन चाहिँ छ भनेदेखि अरेन्ज कलर छ, होइन, डिप त छैन, लाइट छ, तर पनि मैले लगाइदिएँ है, तपाईँहरूले पनि यसरी लगाउन सक्नुहुन्छ घरमा बसेर, अनि आफ्नो प्यारेन्ट्स अथवा भन्दा ठुलो मान्छेलाई के कस्तो हुन्छ देखाउनु होला, ओके। ल, यहाँनिर पनि मैले लगाइदिएँ पम्पकिनमा, होइन, ओके ओके, अब भेन्टामा पनि लगाइदिउँ, होइन, नेभर माइन्ड, ए सरी, ओके, भेन्टामा पनि हामी लगाइदिइहालौँ, होइन, निलो कलरको हुन्छ, अहिले अर्को कलरमा डिफ्रेन्स आएको हुनसक्छ, होइन, तपाईँहरूले पनि, ओके, यसरी नै भर्नु होला कलर, आफ्नो प्यारेन्ट्सलाई अथवा आफूभन्दा ठुलो मान्छेलाई देखाउनु होला, ओके, भाइ बहिनीहरू, यस, यसरी नै तपाईँहरूले पनि लाउन सक्नुहुनेछ पिक्चरमा कलर भर्न सक्नुहुनेछ। हेर्नुहोस् तल कति राम्रो देख्यो, ओके, भन्नुहोस् तल फ्लावर, भेजिटेबल्स, यसलाई भन्छ भेजिटेबल्स, तरकारीहरू, यसरी नै कलर लाउनु होला, ओके।
अर्को रहेको चाहिँ हाम्रो ट्रेस एन्ड कलर भनेको छ. यहाँ यसरी सबै ट्रेस भनेको यसो डट डट लाइनमा सबै भर्नु पर्ने छ होइन. भरेर चाहिँ हामीलाई कलर लाउन सक्नु सक्छ भनेर भनेको छ होइन. यसरी भर्नु पऱ्यो. यसरी डट लाइनभन्दा बाहिर जानु भएन है. मैले यहाँ गएको छ तर त्यसरी जानु भएन ओके. यसरी भर्नु पऱ्यो अनि त्यसपछि योभित्र चाहिँ कलर भर्ने कोसिस गर्नु होला ओके. मैले यहाँ रेड राखिदिएँ होइन. यसरी नै तपाईँहरूले पनि आफूलाई मनपर्ने कलर राखेर चाहिँ भर्न सक्नुहुनेछ ओके. ल अर्को रहेको छ हाम्रो लास्टमा ट्रेस द वे भनेको छ बाटो यहाँ पत्ता लगाउनु छ. यहाँसम्म पुग्नको लागि मुसाले बिरालोसम्म पुग्नको लागि के गर्दैछ अथवा बिरालो मुसासम्म पुग्न चाहिँ कसरी जानु पऱ्यो त्यो बाटोलाई ट्रेस गर्नुपर्ने छ. कलरबाट गरौँ होइन ओके. हामी भने अहिले भने ब्ल्याक कलर सेलेक्ट गरौँ है त. कहाँबाट जान सक्छ त हेर्नुहोस् त ल. यसरी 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 यहाँ बाटो चाहिँ छैन. यसरी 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 यहाँ बाटो चाहिँ छैन. यहाँबाट छ त यसरी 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 छैन. यहाँ पनि हेर्नुहोस् है त फर्केर आउनुहोस् है त. यहाँबाट यसरी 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 यहाँबाट बाटो चाहिँ छैन. फेरि यहाँबाट सबै घुम्न पऱ्यो. फेरि घुमै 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 यसरी आइपुग्यो ओके. तपाईँहरूले पनि यसरी नै बाटो पत्ता लगाएर पढ्नु होला ओके. ल भाइ बहिनीहरू आजको भिडियोमा हामीले पढेको छौँ फादर मदर सिस्टर ब्रदरको बारेमा र हाम्रो भेजिटेबलमा कलरहरू लगाएको छौँ. आशा गर्दछौँ यो कुराहरू तपाईँले बुझ्नुभयो होला. हाम्रो घरमा मम्मी बुवा दाजु भाइ दिदी बहिनी हुन्छ नि त. अब हजुर हजुर गरेर हामी डिफ्रेन्ट ल्याङ्ग्वेज डिफ्रेन्ट भिडियोमा पढ्ने नै छौँ. उहाँलाई चाहिँ हामीले कसरी बोलाउने त कसरी भन्ने त. हि इज माई फादर उहाँ मेरो बुवा हुनुहुन्छ भनेर भनेको छ. हि इज माई मदर उहाँ मेरो आमा हुनुहुन्छ. सी इज माई सिस्टर हि इज माई ब्रदर आई लभ देम अल आई लभ देम अल भनेको चाहिँ म सबैजनालाई माया गर्छु भनेर भनेको ओके. यस्तो कुराहरू त हामीले आज पढिहाल्यौँ. अब हामी आजको लागि यति नै गर्छौँ. थ्याङ्क यू सो मच एभ्री वान. नेक्स्ट भिडियोमा हामी राम्रोसँग फेरि पनि भेट्नेछौँ ओके. सँगसँगै हेभ अ नाइस डे भाइ बहिनीहरू. आफ्नो ख्याल राख्नुहोला.